त्यही बालक मुभमेन्ट र हाम्रो रोटराक्ट क्लब अफ बुढानीलकण्ठदेखि मिक्स भएर आज कोलाबोरेसनको एउटा इभेन्ट राखेको। करिश्मा पौडेल म चाहिँ इसान पौडेल सुशान इसान पौडेल मेरो नाम सौगत पौडेल अनि चिया चाहिँ एकदम दामी। मेरो नाम साजन कुमार अनि यो चाहिँ हाम्रो स्कुल। सो गाइजहरु आज पनि नेक्स्ट क्याम्पेन है हाम्रो बालक मुभमेन्टबाट आज चाहिँ हामीले डिफ्रेन्ट लोकेसनमा आएको छौँ। यहाँ छ लोकेसन देखा हो ल कता छ त दाइहरु यार फोरहरु त यही छ यस्तो आज सकेर ढिलो भयो दाइ बढ्नु नै के छ मेरो दाइ आएको नि ढिलो भएर मेमोरी कार्ड त्यहाँ स्पेस बनाउँदा यार के हो जुरा छ है भेट्नलाई के भयो यस्तो गुड मर्निङ उठेकै नि हानिन्छ कि अझ मुनि विकास दाइले हान्छ दाइ मेमोरी कार्ड स्पेस बनाउँदा त्यतिकै त ढिलो उठेको कस्तो झ्याउ भएर सरी है भिज्दै हल्का त्यो मेरो के छ के छ ब्रो दिदी नमस्ते दिदी बरुण है सबै हाम्रै मेम्बर त हो नि बरुण है बहिनी बरुण दिदी यता चिना जस्तो के छ सोल्टीलाई चिना सोल्टी के छ यार विकास दाइ भयो त्यही त देख्दै देखेको मैले अघि मुनि नै अर्कोलाई विकास दाइ भन्नु ठानिरहेको थिएँ दाइले पहिला त आकल झुकाल भेट भएको हो तर हजुर नुरिना दिदी आज सर्भिसमा हो ब्यास बालक मोमेन्ट्स मेम्बर जस पहिला भन्दा म 2 टाइम्स आएको भन्दा पहिला भन्दा धेरै नै इन्क्रिज भइसकेको एज यु क्यान सी है हाम्रो मेम्बरहरू। साउट आउट टु हाइकिङ रिभाइभर लेट्स लिगलाइज इट अनि हाम्रो तोपेन्द्र दाइलाई है फर सेयरिङ दिस फ्लेयरहरू। सो बढ्दैछ है हाम्रो मेम्बरहरू अहिले चाहिँ हामी ब्रेकमा छ हैन। अहिले चाहिँ ब्रेक कति घण्टा गर्नु हो दिदी? हामीले ठ्याक्कै 1.5 घण्टा जति गरेर ब्रेकमा हो अहिले चाहिँ। नरिनाजी म पहिला मेरो भ्लगमा आएको थिएन नि त जहाँ चाहिँ यतै उसमा मात्र हो मुभमेन्ट मात्र हो। सो हेयर विथ मी आवर न्यू ब्रदर है ब्रो अनि हाम्रो डिस्क्रिप्सन देऊ न तिम्रो क्याम्पेनको। त्यही बालक मुभमेन्ट र हाम्रो रोटराक्ट क्लब अफ बुढानीलकण्ठदेखि मिक्स भएर आज कोलाबोरेसनको एउटा इभेन्ट राखेको हो। कुन रोटराक्ट क्लब अफ बुढानीलकण्ठ त्यो चाहिँ आफूहरू पऱ्यो है हामी त्यो चाहिँ यही ग्रुप पऱ्यो ए प्लस अरू पनि छन् अब त्यही एक्जाम्स हामी युथहरूको जे छैन त्यो पनि भोलिन्टरी क्लब हो त्यही भएर नभएको कारणले धेरैजना आज आउनु भयो होइन। जस्ट सपोर्ट दिस काइन्ड अफ इभेन्ट्स होइन वेयर नट जस्ट फर भ्युज के फर अवेरनेस के प्योर अवेरनेसको लागि हो नि त एक्ज्याक्ट। अब बढाउँदै जानुपर्छ ब्रो। ल नाइस टु मिट यु है खिचेर उसले चाहिँ हेलो नाम भनिदेऊ न। करिश्मा पौडेल म चाहिँ इसान पौडेल सुशान इसान पौडेल हजुर मेरो नाम सौगत पौडेल अनि चिया चाहिँ एकदम दामी छ। सौगत पौडेल मेरो नाम चाहिँ आशिष सोली है आशिष सोली मेरो नाम चाहिँ साजन कुमार यो चाहिँ मेरो स्कुल एकछिन है मेरो नाम चाहिँ साजन कुमार अनि बिस्तारै भन किन हाते ल मेरो नाम चाहिँ साजन कुमार अनि यो चाहिँ हाम्रो स्कुल। ए तिम्रो नाम साजन कुमार तिम्रो स्कुल हो हेडमास्टर है तिम्रो ड्याड हो क्या? हैन हेलो बालक मोमेन्ट गाइज अब फेरि नेक्स्ट राउन्ड हो यस अब फेरि नेक्स्ट राउन्ड हुन लाग्छ। प्राइभेट स्कुल फ्रेन्ड्सहरूसँग गरेको रहेछ कि त्यही भएर फ्रान्सको झन्डा र अनि एउटा नेपाल फ्रेन्ड्सहरूले डोनेसन गरे। सो अब नेक्स्ट राउन्डको लागि वी आर गोइङ है। आज हाम्रो बालकिजहरू हो नि भ्लगर हुन सजिलो छ एडिट गरेर डेली कन्सिस्टेन्ट हुन गाह्रो छ कि हो नि बच्चादेखिको साथी हो आफैहरू तिमीहरूको ह्युमर बुझिसकेँ मैले दुईजनाको ह्युमर म भर्खर आएको बहिनी यार धेरै भाइ छैन आधी घन्टा ए वाइल्ड नै भइरहेको छ एज यु क्यान सी मलाई यस्तो पाराले सफा भइरहेछ। एक लट यहाँ मुनि आएर नि गइसक्यो दिदी कति थियो होला त नि फोहोर यहाँ पछाडि प्लास्टिकमा ए सबै यहीँ मात्र बडुलेको फोहोरहरू ए न दिदी ए टाउको माथि यस्तो हेरिदिनु न माथि एक्सन सर्ट के
सबै फोहोरहरू चाहिँ यस बहिनी हामी यो गाडीमा यो सबै फोहोरहरू हालेर लग्ने हो यसमा ट्याङ्क रहेछ नि त हरियो कहाँ जाने भने स्कुटर नतानेर डेन्जरै नतान्दो रहेछ कि स्कुटर फेरि हिँडे गर्नु पर्यो म अन्त अहिले हामी बस्न जानु झर्ना यो चिसिनी झर्ना अहिले आज पाइन्छ पानी खै होला पहिला अलिकति माथि हुन्छ आमासँग गएको थिएँ कि एकचोटि आएको थिएँ यहीँ तपाईँले भन्ने ठाउँ होला है यहाँ सुक्खा के हजुरको त्यो झर्ने हो तर पानी एउटा पनि छैन क्या अहिले नि त सुक्खा त सुक्खै होला तर माथि चाहिँ हुन्छ माथि चाहिँ हल्का जिउ झन् मुसु भइहाल्यो नि टाउको साउको धुन्न होइन योगिता बिचरा ब्याचलरको खुब प्रिपरेसन गर्दो रहेछ है हाम्रो सुभाष दाई दाई मेवा नि झिक्नु भयो मेवा यस ल बाबा के टिप्दैहरू दाई के ए पाक्ने बेला भएर ए रहेछ ए हल्का नेचरमा होइन ल जाउँ दाइ जोर से यहाँ दाइहरू कताबाट जानुभयो सिधै जानुभयो यहाँबाट यता ल थ्याङ्क यू भाइ यहाँ दाइहरू गएको छ नि है ल ल थ्याङ्क यू कान्छ वेलकम दा यही हो झर्ना त तर सब सुकिसकेको चाहिँ सो अब माथि नै मुहा नै जानला हो डेन्जर थाक्यो यस्तो उकालो यार त्यहाँ चाहिँ स्योर छ पानी पाइहाल्यो नि अब कति मिनट हिँड्नु पर्यो त 10-15 मिनट अझै आम्बो डेन्जर थाक्यो है त यति हिँड्दा यार ओए झन्डै मोबाइल ठोक्यो पानी खै त त्यही मैले भन्ने थिएँ पानी छैन सो आजको लागि भ्लग यति नै त्यति नै भन्दै आजको भ्लग यहीँ समाप्त गर्दछौँ सो अब जाने बेला पनि भयो सो लास्ट फोटोग्राफ लिनको लागि हो सो सी यू सुन बाबा